आदरणीय मित्रगण, यहाँलाई मेरो च्यानलमा हार्दिक नमस्कार, नमन, सलाम अर्पण गर्न चाहन्छु। आज मैले यस च्यानल मार्फत मुटु रोगमा सदियोंदेखि तल्का मचाएको हाम्रै गाउँघरमा पाइने जडीबुटी जसलाई अर्जुन छाल भनेर हामीले चिन्ने गरेका छौँ र अर्जुन छाल भनेर भन्ने गरेका छौँ। अर्जुन छाल के हो त र मुटु रोगमा यसले कस्तो खालको औषधीय काम गर्न सक्छ भन्ने बारेमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। अर्जुनको छाल जसलाई नेपालीमा पाखासाज भनिन्छ, जसको बाहिरी सेलवाललाई खुर्केर भित्र मासुयुक्त, जो मैले तस्विरमा देखाए जस्तै गरी निस्किएको बोक्रा, जसको हरेक दिन 3 पटक 10 ग्रामको दरले बिहान खाली पेट, दिउँसो र बेलुका खाने गरेमा मुटुमा जमेको कोलेस्ट्रोल, मुटुमा जमेको बोसो, युरिक एसिड, लिभरमा जमेको फ्याट, जसलाई हामी फ्याटी लिभर भनेर भन्छौँ, यसलाई अर्जुनको छाल नियमित 3 महिना प्रयोग गर्ने गऱ्यौँ भने यो समाप्त भएर जानेछ। मुटुको भल्भहरूको सर्जरी गर्नुपर्ने अवस्थाका मानिसहरूलाई समेत यो औषधि नित्य नियमित दिनमा 3 पटक 10-10 ग्राम तौलिएको आधारमा भन्नु, अथवा अन्दाजा 10 ग्रामको दरले यसको चिया पकाएर वा सुकेको भए यसलाई पाउडर बनाएर 2 चम्चाको दरले पानीमा उमालेर सेलाएपछि बिहान खाली पेट, दिउँसो मध्याह्नतिर र बेलुका खाना खानुभन्दा अगाडि यदि खुवाउने गरिएछ भने मुटुका हरेक बिमारी, कोलेस्ट्रोलका बिमारी, युरिक एसिडका बिमारी र लिभर तथा पेटका अन्य सामान्य समस्या भएका बिमारी समेतलाई यसले अत्यन्तै राम्रो फाइदा पुर्याउनेछ र सर्जरीमा, मुटु सर्जरीमा जानुपर्ने अथवा बल्बहरू ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थामा पनि अहिलेबाटै यो भिडियो हेरिसकेपछि यदि तपाईँहरूले प्रयोग गर्ने गर्नुभयो भने तपाईँहरूले 20 लाख पैसा लगेर हस्पिटलमा फ्याँक्नुपर्ने अवस्था रहँदैन। र यसको सेवन विधि, यसलाई पकाइसकेपछि यसको यो तपाईँको यो कलरमा, यो तपाईँले देख्न सक्नुहुन्छ, यसको सिधै 10 ग्राम 12-15 ग्रामसम्म लिन सकिन्छ। यसलाई सिधै चिया जसरी यसको टुक्रालाई पानीमा राख्ने र त्यसलाई कुनै भाँडोमा राखेर पकाउने, जब यसरी मैले यहाँ देखाए जस्तो कलर आइसकेपछि यसलाई सेलाएर